नमस्कार, नियमित कार्यक्रम 6 प्रश्नमा यहाँलाई स्वागत छ। म राजीव खत्री। नेपाल कृषि प्रधान देश, नेपाल जल स्रोतको दोस्रो धनी देश, नेपाल प्राकृतिक स्रोत साधनले सम्पन्न देश, नेपाल प्राकृतिक सौन्दर्यले भरिएको देश। उपमा मात्रै पढ्ने हो भने विदेशीले ठान्दा हुन् नेपाली जनता कति समृद्ध र सुखी होलान्। दुर्भाग्य यो छ कि नेपालको पेट विदेशी उत्पादन बिना भरिँदैन। नेपाली लाज विदेशीका उत्पादनले मात्रै छोपिन्छन्। चाडपर्वदेखि नेपालीका तमाम आवश्यकता पुरा गर्न विदेशी उत्पादनको भर पर्नुपर्छ। हजारौँ लाखौँ हेक्टर जमिन बाँझै राखेर नेपालमा भारतबाट हरिया तरकारी समेत आयात हुन्छ। अझै भन्ने हो भने भारतले पठाएका हरिया तरकारी र फलफुलमा विषादी जाँचेर मात्रै किन्छु भन्न पनि पाइँदैन। यस्तो अधिकार नेपाल सरकारले खोसेर भारतको पोल्टामा पारिदिएको छ। नेपालमा किसान र कृषिका कुरा राजनीतिक आकांक्षा पुरा गर्ने दलीय मसलाको रूपमा प्रयोग हुने गरेको यथार्थ छ। कृषि प्रधान मुलुक, त्यसमा पनि 66% भन्दा बढी जनसङ्ख्या कृषिमै निर्भर भएकाले पनि नेपालमा कृषि विकासका नारा हरेक सरकारका प्राथमिकतामा पर्दै आएका छन्। नारामा मात्र नभई पछिल्ला सरकारले कृषिका योजना र बजेट पनि बढाउँदै गरेको पाइन्छ। तर पनि कृषि विकासले देखिने गरी गति लिन सकेको छैन। बिउ, मल, प्रविधि, सिँचाइ र अनुदान कृषिका र किसानका लागि आधारभूत पक्ष हो। तर यही सुविधाबाट किसान वञ्चित छन्। तर किसान प्राथमिकतामा परेका छैनन्। तर राज्य भनाइरहन्छ देश कृषि प्रधान हो। आज हामी किसानको पक्षमा कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ राष्ट्रिय कृषक समूह महासङ्घका अध्यक्ष नवराज बस्नेत। नवराजी, यहाँलाई कार्यक्रममा स्वागत छ। हजुर, नमस्कार, धन्यवाद। आराम हुनुहुन्छ? एकदम ठिक छु। देशभरिबाट हामीलाई पनि प्राय दैनिक रूपमा आउने जस्तो एउटा रिपोर्ट हामीलाई एउटा दुईटा, यो कम्तीमाको कुरा गरेँ मैले, बढीमा आइरहेको हुन्छ। हजुर, किसानहरूले मल पाएनन्। यति बेलाको यो तत्काल समस्या देखिन्छ। यो फेरि आज मात्रै होइन, यो हरेक वर्ष यो सिजनमा हिउँदको समयमा आइरहने समस्या हो। यो समयमा मल चाहिन्छ भन्ने कुरा राज्यलाई पनि थाहा छ, तर व्यवस्थापन गर्दैन। यो अवस्थालाई कसरी हेर्नुभएको छ यहाँले? यहाँले असाध्यै महत्त्वपूर्ण प्रश्न उठाउनु भएको छ र विशेष गरी हामी किसानको हिसाबले, किसानको नजिक बसेर होइन, किसानको अधिकारको क्षेत्रमा कार्यरत नागरिक सङ्गठन राष्ट्रिय कृषक समूह महासङ्घ नेपाल भएको हिसाबले पनि राष्ट्रिय कृषक समूह महासङ्घ नेपालले स्थापनादेखि नै चाहिँ यो मलको व्यवस्थापनको लागि जुन कृषिका उत्पादनका साधनभित्र महत्त्वपूर्ण चाहिँ साधन भनेको मल हो। त्यस हुनाले मल चाहिँ समयमा र पर्याप्त र सहज रूपमा प्राप्त हुनुपर्छ भन्ने तहमा हामी पैरवी गरिरहेका छौँ, हामी कराइरहेका छौँ, रोइरहेका छौँ र पनि हामीले जे कुरा जसरी भइदियो हुन्थ्यो भनेर चाहिँ सोचिरहेका छौँ। त्यो स्थिति पाएको छैन। यहाँले भनेको कुरा यो सही हो। हामीले अलि पहिला कुरा गर्दाखेरि नेपाल सरकारले के भन्यो भने हामीसँग पैसा नभएको हुनाले, रकम नभएको हुनाले हामीले मल ल्याउन सकेनौँ र किसानलाई उपलब्ध गराउन सकेनौँ भन्ने कुरा थियो। तर अहिले पछिल्लो पिरियडमा आउँदाखेरि चाहिँ अब अहिले पैसा नभएर किसानले मल नपाएको स्थिति पनि होइन। अहिले पर्याप्त रूपमा बजेटहरू छुटिएको छ। जस्तै गत आवकको, अहिले चालु आवकै कुरा गर्ने हो भने पनि 12-13 अर्ब रकम चाहिँ यो मलको लागि भएर चाहिँ त्यहाँ विनियोजन भएको छ। र त्यति हुँदै पनि राज्यले विभिन्न किसिमका बहाना बनाएर कोभिडलाई दोष दिएर, त्यसपछि रुसको युक्रेन चाहिँ एउटा चाहिँ आक्रमणका कुराहरूलाई चाहिँ हेरेर त्यो कारणले गर्दाखेरि हामीले मल ल्याउन सकेनौँ भन्ने बहाना गत वर्ष पनि बनायो। र सरकारले चाहिँ 1 लाख टन चाहिँ मल चाहिँ आयात गर्ने, मल चाहिँ ल्याउने भनेर जुन किसिमले चाहिँ एउटा टेन्डर खोल्यो र त्यसपछि जुन तयारी गर्यो, जम्मा त्यतिखेर चाहिँ 75,000 टन चाहिँ युरिया र 25,000 टन डिएपी ल्याउने भनेको थियो। जम्मा 25,000 टन मात्रै मल चाहिँ आयात हुन सक्यो। त्यसले गर्दाखेरि यो वर्षको कुरा हामीले गर्ने हो भने अहिले हामीलाई यतिखेर धान बालीको लागि मात्रै नेपालमा जम्मा 1,50,000 टन चाहिँ मलको आवश्यकता पर्छ है। त्यस्तै गरी अहिले भनेको किसानलाई चाहिएको सिजन अहिले चाहिँ मकै छरेको छ। मकैको लागि पनि मल चाहिन्छ। त्यो असारे मकै पनि भन्छौँ हामीले र अहिले वर्षे मकै पनि भन्छौँ। यो दुईटै किसिमको मकैको बालीको लागि पनि मलको आवश्यकता छ। लगभग 2-3 लाख चाहिँ टन भनेको चाहिँ त्यो के अरे उसको लागि मकै बालीको लागि पनि मलको आवश्यकता हुन्छ।
नेपाल सरकारले मललाई हामी चाहिँ सहज रूपमा ल्याउँछौँ वितरण गर्छौँ भन्ने कुरा गरिरहँदाखेरि पनि अहिले किसान तहमा मल पुर्याउन सकेको स्थिति छैन। हामी अहिले सरकारका निकायहरू विशेष गरी साल ट्रेडिङ कर्पोरेसन र चाहिँ कृषि सामग्री कम्पनीले चाहिँ मल आयात गर्छ होइन, उहाँहरूले चाहिँ त्यो कारोबार गर्नुहुन्छ। उहाँहरूसँग हामीले बुझ्दाखेरि अहिले चाहिँ मल ठ्याक्कै हामीसँग छैन। जस्तो तपाईँले अघि पनि भन्नुभयो विगतमा कृषिमा बजेटको अभाव देखिन्थ्यो, अभाव थियो, त्यो आफ्नो ठाउँमा छ। तर अहिले हेर्ने हो भने यही वर्ष पनि 55 अर्ब 97 करोड बराबरको बजेट कृषिका लागि भनेर छुट्याएको देखिन्छ। यो बजेटका सन्दर्भमा हामी केही समयपछि यहाँसँग फेरि प्रवेश पनि गर्छौँ। समस्या जहिले उहिरहने, बहाना मात्रै नयाँ नयाँ खोजिरहने यो परिपाटी देखिन्छ र कृषकहरूको सन्दर्भमा देखिने हो भने मल अभाव जहिले गराइरहने, त्यो दिन नचाहने। यसको कारण चाहिँ के, अनुदानमा मल दिनु पर्यो कृषकलाई भन्ने कारणले गर्दा नै यो मल नल्याइएको हो भन्यो भने कतिको सही हुन्छ? अब यहाँले कुरा गरेको पनि त्यो सही नै हो। हामीले चाहिँ के हाम्रो चाहिँ अहिलेसम्मको विश्लेषणले के बताउँछ भन्दाखेरि सरकारले मल ल्याउने तहमा होइन जुन किसिमको जिम्मेवारी हिसाबले ल्याउनु पर्थ्यो, जिम्मेवारी वहन गर्नु पर्थ्यो, त्यो कुरालाई जिम्मेवारी वहन गर्न सकेको स्थिति छैन। र उहाँहरू बिचमा अलि अब के छ थाहा छैन, उहाँहरू बिचमा चाहिँ लेनदेनको कुरा छ कि होइन, त्यहाँ चाहिँ कमिसनको कुरा छ कि अब के छ त्यस्तो बहाना एउटा बनाउने, तर चाहिँ एउटा चाहिँ सामान्य ठाउँमा लिएर गएर चाहिँ अड्काउने। जस्तो पहिला भनौँ सरकारले हामीले टेन्डर मार्फतबाट मल ल्याउन सकेनौँ, समयमा नआउने भयो, त्यो भएको हुनाले हामी G2G मार्फत सरकार बिचको चाहिँ आपसी चाहिँ सम्झौताबाट हामी मल ल्याउँछौँ र समयमा किसानलाई मल उपलब्ध गराउँछौँ भनेर पटक बोल्ने गर्दै आएको छ र यो पटक पनि गरेको छ। तपाईँको गएको फागुनको कुरा गर्ने भने गएको वर्षको फागुनमा त दुवै देशका भारत र नेपालको चाहिँ कृषि मन्त्रालयको सचिवज्यू, त्यसपछि भारतको रसायन तथा रासायनिक मल जुन त्योसँग सम्बन्धित मन्त्रालय छ, त्यो मन्त्रालयको सचिवज्यूको दुईटै पक्ष बिचमा सम्झौता भयो। त्यो सम्झौताले के भन्यो भने नेपाललाई 5 वर्षसम्म चाहिँ G2G प्रक्रियाबाट मल उपलब्ध गराउने भनेर उहाँले जुन किसिम सम्झौता गर्नुभयो। नेपालमा सहसचिवको संयोजकत्वमा एउटा चाहिँ कानुन लगायत अरू मन्त्रालयलाई समेत समावेश गरेर त्यहाँ एउटा चाहिँ स्टियरिङ कमिटी बन्यो। त्यो स्टियरिङ कमिटीले मूल्य चाहिँ अब विदेशमा मूल्य चाहिँ बढ्यो, त्यस हुनाले हामीले मलको चाहिँ व्यवस्थापन गर्न सकेनौँ भन्ने कुरा थियो। त्यसको मूल्य चाहिँ किटान गर्ने, मूल्य निर्धारण गर्ने कुरा गर्यो। सबै कुराहरू प्रक्रिया पुरा गर्यो र पनि अहिले फेरि के भनिरहेको छौँ भने सरकारले मल ल्याउन नसकेको स्थिति छ र उहाँहरूले पटक कहिले हामी टेन्डरमा जाँदैछौँ भनिरहनु भएको छ, त्यो चाहिँ हामीलाई चित्त बुझाइरहनु भएको छ। कहिले हामी G2G मै हामी गइराखेका छौँ, छिट्टै हामी मल किसान तहमा हामी ल्याउँछौँ। कहिलेकाहीँ त मलको फ्याक्ट्री खोल्ने भनेर मिठो सपना पनि देखाइन्छ, तर पनि सक्नु भएको छैन। अब त्यो मलको फ्याक्ट्री खोल्ने इत्यादि कुरा त ती परै जाओस् होइन। अब नेपालको सन्दर्भमा फेरि हामीलाई के लाग्छ भने नेपालको सन्दर्भमा मलको चाहिँ रासायनिक मलको फ्याक्ट्री हो कि होइन अर्ग्यानिक मलको फ्याक्ट्री हो भन्ने कुरा पनि छ। रासायनिक चाहिँ मल र रासायनिक विषादी प्रयोग गरेर होइन उत्पादन बढाउने नाममा उपभोक्ताको चाहिँ स्वास्थ्यको अधिकारलाई हनन गर्ने गरी हामी किसानले उत्पादन गर्ने कि नगर्ने भन्ने हामी किसान तहमा पनि प्रश्न छ। त्यस हुनाले हामी नागरिक सङ्गठनहरूको हिसाबले पनि हामीले के भनिरहेका छौँ भन्दा अबको नेपालको कृषि भनेको चाहिँ रासायनिक कृषि होइन, उपभोक्ताको स्वास्थ्यलाई हानि गर्ने खालको कृषि उत्पादन होइन। त्यहाँ रासायनिक मल रासायनिक विषादी भन्दा पनि अब हामी चाहिँ प्राङ्गारिक उत्पादन गर्नुपर्छ र प्राङ्गारिक उत्पादन स्वच्छ उत्पादन उपभोक्ता तहमा पुर्याउनु पर्छ र राज्यले त्यसको लागि चाहिँ एउटा आफ्नो चाहिँ दृष्टिकोण अथवा आफ्नो बाटो के हो त्यो निर्धारण गरेर जानुपर्छ भन्ने कुरा पनि हामीले चलाइरहेका छौँ। त्यसो हुनाले कहिले मल कारखाना पनि हामी खोल्दैछौँ, कहिले मल छिट्टै ल्याउँदैछौँ, कहिले टेन्डर गर्छौँ, कहिले के गर्छौँ भनेर चाहिँ भनिरहने कुरा चाहिँ गरिरहने। तर किसान तहमा जुन किसिमको पीडा परेको छ, अहिले बाली लगाउनेहरूलाई किसानले मल पाएको स्थिति छैन। जस्तै कतिपय जिल्लाहरू तपाईँलाई मैले भनौँ अहिले पछिल्लो पिरियडमा केही मल DAP मलहरू आयो, लगभग 20,000 टन जति मल आयो र त्यो आएको मल केही ठाउँहरूमा अहिले वितरण भइरहेको छ, DAP वितरण भइरहेको छ। त्यो वितरण भएको मल पनि के छ भने पर्याप्त छैन। सहकारीलाई मल पठाएको छ, एउटा सहकारीलाई 100-150 बोरा मल गएको छ, त्यहाँ चाहिँ उसका त्यो मल लिनेहरू चाहिँ त्यहाँ 300-400 जना छन्। त्यसो हुँदा त्यो मल पनि हारालुस छ भने अर्को युरिया मल त अहिले आउनै सकेको स्थिति छैन होइन। अब अहिले किसानहरू बिउ राख्ने बेलामा धानको बिउ राख्ने बेला भयो, अब चाहिँ मल भएन भन्ने कुरामा पिरोलिनु भएको छ। चैते धान लगाउनु भएको छ, चैते धान अहिले पटाउने बेला हो, यो बेला ठ्याक्क चाहिँ
युरिया मल दिनुपर्छ, अब किसानहरूले त्यो पाउनु भएको छैन। अब मकैको घोगा लाग्ने बेला भएको छ, असारे मकैको त्यसलाई मल दिने बेला हो यो, त्यहाँ पाउनु भएको छैन भनेपछि यो हाकार मचाउने राज्यले नै अलि आफ्नो जिम्मेवारी बोध नहुँदाखेरि म फेरि पनि मैले यहाँ अघि प्रश्नमा जान्छु। जस्तो विशेष गरी तराईका जिल्ला जहाँ सीमा जोडिएको छ त्यहाँबाट चाहिँ भन्सार छलेर ल्याइएका मलहरू यति बेला किसानले कतिपय अवस्थामा महँगो मूल्य तिरेर प्रयोग गर्नुपर्ने अवस्था पनि बनेको छन्। यो यथार्थ पनि हो। अब अन्य ठाउँको समस्या त तपाईँले भने जस्तो मलै नपाएको, त्यो देख्नै नपाएको अवस्था पनि छ। समग्रमा भन्यो भने चाहिँ राज्यले अनुदान दिन्छ मलमा र त्यो अनुदानलाई चाहिँ उसले अनावश्यक ठानिरहेको छ या बढी खर्च हो, मेरो यो राज्यको तर्फबाट बढी खर्च हो यो भन्ने लिन्छ, त्यो रूपमा लिएको हो यो? सिधा भन्दा त्यति नै हो कि अरू पनि कारण छन्? सिधा भन्दाखेरि चाहिँ राज्यले मलको लागि जुन बजेट विनियोजन गर्छ त्यो बजेट भनेको खासै किसानलाई उपलब्ध गराउने मलको लागि भन्दा पनि होइन, कमिसन र खेलोमेलोको लागि र आफ्नै जीविकोपार्जनको लागि चाहिँ यो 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 खालका चाहिँ तिग्दमहरू चाहिँ यसले रच्छ भन्ने कुरा हाम्रो निष्कर्ष चाहिँ यो छ। किनकि तपाईँको किसानकै लागि नै हो भन्दाखेरि त किसानलाई मल दिने त चाहिँ उसलाई कुन समयमा चाहिन्छ, मल कतिखेर चाहिन्छ भन्ने कुरा राज्यलाई थाहा छैन। त्यो थाहा नभएर अहिले किसानलाई मल उपलब्ध नगराए त पक्कै पनि होइन। उहाँहरूकै के कुरा मिलिरहेको छैन, उहाँहरूको मन्त्रालय पनि मिलेको छैन, अथवा चाहिँ हाम्रा चाहिँ मल आयात गर्ने चाहिँ कम्पनीहरूसँग छैन, अथवा मल आयात गर्ने व्यवसायीहरूसँग छैन, अथवा त्यो जुन देशबाट हामीले चाहिँ मल आयात गर्दैछौँ ती देशहरूका चाहिँ ती संस्थाहरूसँग ती कम्पनीहरूसँग कुरो मिलिरहेको छैन, के छैन। त्यो कारणले गर्दाखेरि अहिले किसानले मल नपाएको कुरा प्रष्टै हो। यो त मलको कुरा भयो, तपाईँको बिउका कुरा, प्रविधिका कुरा, सिँचाइका कुरा, अनुदानका कुरा, यी किसानका आधारभूत कुरा हुन्। तर यी कुराहरू किसानले पाउँदैन भने कुन मनोविज्ञानले काम गर्छन् किसानहरू? र हामी 66% कृषक छन् यो देशमा भनेर भन्छौँ कि यस्तो हो, किसान साँच्चै नै खेतीपाती गर्नको लागि कन्जुसाइ गरेर बस्ने स्थिति छैन। किसानहरूले आफ्नो निर्वाह गर्नको लागि खेतीपाती गर्ने कुरामा किसानहरू लागिरहनु भएको छ। नेपाल यस्तो सुन्दर देश हो जहाँ अरू अधिराज्य भएका सम्पूर्ण देशहरूको जुन किसिमको हावापानी छ त्यो सबै देशमा चाहिँ पाउने हावापानी नेपाल एउटा देशमा पाइन्छ। यस्तो सुन्दर देशमा बसेर हामीले हाम्रो कृषि उत्पादन गर्ने, जीविकोपार्जन गर्ने कुरा एकदमै हामीलाई एकदम सहज छ र हामी त्यो तहमा जानुपर्ने हो। तर यहाँ केही कुराहरू छन्। तपाईँले अहिले भन्नुभयो किसानलाई उत्पादन गर्नको लागि उत्पादन गर्ने चाहिँ वातावरण राज्यले बनाउनु पर्यो नि। त्यो भनेको उत्पादनका साधनहरू व्यवस्था गरिदिनु पर्यो, त्यहाँनिर चाहिँ समयमा मल, गुणस्तरीय मल दिनु पर्यो, बिउ दिनु पर्यो, त्यसपछि गएर विभिन्न खालका चाहिँ औजारहरू, प्रविधिहरू होइन, प्राविधिक सहयोगदेखि लिएर इत्यादि कुराहरू चाहिँ जरुर पर्छ। र त्यसपछि किसानले उत्पादन गरिसकेपछि त्यो उत्पादनको चाहिँ बजारीकरणको लागि के सहयोग गर्ने भन्ने क्षेत्रहरू हुन्छन्, त्यो कुरा राज्यले हेरिरहेको अवस्था छैन। तपाईँलाई म भनौँ किसानले उत्पादन गर्छ, उत्पादन गरेको चिज सोझै लिएर उसले गएर बजारमा लगेर बेच्न सक्ने स्थिति छैन। किसानले उत्पादन गरेको चिजको समर्थन मूल्य अथवा हामी त लागत मूल्य भन्छौँ, लागत मूल्य त भएन होइन, ल किसानले उत्पादन गर्दा लागत मूल्य चाहिँ तोक्न सकिएन र पनि समर्थन मूल्य तोक्न सकिन्थ्यो होला। समर्थन मूल्य तोकिसकेपछि त्यसलाई बजारीकरण गर्न सकिन्थ्यो होला। तपाईँलाई मैले भनौँ समर्थन मूल्य तोकिएका कतिपय बालीहरू छन् त्यसको पनि कार्यान्वयन भएको अवस्था छैन। धानको समर्थन मूल्य राज्यले तोक्यो होइन, तोक्यो, गत वर्ष पनि तोक्यो। तर खरिद गर्ने बेलामा के भने सहकारीले खरिद गर्ने भन्यो होइन। अब सहकारीले खरिद गर्नको लागि सहकारीसँग पैसा हुनु पर्यो, त्यो खरिद गरेको चाहिँ धानलाई स्टोर गर्ने ठाउँ हुनु पर्यो, त्यो कुराहरू छैन। राज्यका विभिन्न किसिमका चाहिँ होइन संरचनाहरू छन्, खाद्य तथा चाहिँ यो व्यापार कम्पनीहरू लगायत विभिन्न खालका चाहिँ निकायहरू छन्, उसले त्यो चाहिँ उत्पादनलाई किसान उत्पादन किन्ने, त्यसपछि भण्डारण गर्ने र प्रशोधन गरेर बजारीकरण गर्ने कुरा गरिरहेको स्थिति छैन। त्यसो हुनाले अब मलको स्थिति त्यही छ। तपाईँको बिउको कुरा गरौँ, बिउ अहिले नेपालमा कस्तो खालको बिउ कहाँ पुगेको छ भन्ने नेपाल सरकारसँग अपडेट छैन। तपाईँलाई गएको वर्षको हामीले कुरा गरौँ, यो काठमाडौँ उपत्यकामा DY 28 भन्ने जातको धान, जहाँ त्यो तराई र भित्री मधेसको लागि सिफारिस गरिएको धान छ, त्यो धानको बिउ चाहिँ हाम्रो नगरकोटमासम्म बिक्री गरियो। काष्ठमण्डप जुन कम्पनी छ होइन, ट्रेड पोइन्ट, त्यसले चीनबाट चाहिँ त्यो धानको बिउ ल्यायो, यहाँ चाहिँ व्यापार गर्यो र त्यो धानको बिउ व्यापार गर्दै गयो हुन्थ्यो। तर त्यसमा पनि नक्कली धान व्यापार गरेको हुनाले उपत्यका भर्ने धान चाहिँ बाला लागेन। त्यो बिउ कहाँ आयो, कसले ल्यायो, कसरी बिक्री भयो, कहाँ बिक्री भयो भन्ने कुरा नेपाल सरकारलाई थाहा छैन।
हामीले धेरै कुराहरूमा पहल गरौँ, त्यो क्षतिपूर्ति दिनलाई पहल गरौँ। तर अझै पनि क्षतिपूर्ति किसानले पाएको अवस्था छैन। हामीले त्यो विषयलाई उठान पनि गरेका थियौँ विगतमा, र त्यतिखेर साना किसानले यो हामी क्षति हाम्रोबाट गल्ती भएको भनेर स्वीकारेको पनि थियो। त्यसपछि अलिकति हामीले त्यसलाई पहल गरिसकेपछि अहिले त्यो कम्पनीलाई बिउ ल्याउन चाहिँ बन्द गरियो। अहिले DY जातका धानहरू, चाइनिज धानहरू छ, त्यो नेपाल आइरहेको स्थिति, अहिले आइरहेको स्थिति छैन। त्यसो हुँदाखेरि अहिले उपत्यका तहमा यसो हेर्दाखेरि त्यो धान DY हुँदाखेरि हामीलाई भ्याड राख्न सजिलो थियो होइन, हाइब्रिड थोरै राखेर चाहिँ धेरै ठाउँलाई पुग्थ्यो। त्यो भएर चाहिँ अब त्यो धान नहुँदाखेरि त हाम्रो चाहिँ स्थानीय धान लगाउँदाखेरि त अलिक ठुलो ब्याड चाहियो, बिउ धेरै चाहियो होइन। त्यो भएर किसानहरू कहिलेकाहीँ हामीलाई के भन्नुहुन्छ भने होइन यो सजिलो थियो, त्यो चाहिँ अब सजिलो धानको बिउ नपाइने भयो। तर त्यसकै नाम अरू जातका धानहरू आएछ, फेरि सरकारले त्यसलाई वास्ता गरेको स्थिति छैन। मलहरू हेर्नुहोस्, त्यो ग्रिन गोल्ड लगायत विभिन्न चाहिँ नामका मलहरू अहिले पाहाड भित्तामा पुगेका छन्। कसले ल्याए, कसरी चाहिँ त्यहाँ पुग्यो भन्ने सरकारसँग त्यो अपडेट छैन होइन। त्यसो हुनाले यहाँको प्रश्न जुन थियो, किसान किन चाहिँ कृषिप्रति आकर्षित हुन सकेन भन्दाखेरि यिनै कुराहरू, न प्रविधि छ न प्राविधिक छ। अहिलेसम्म कुरा गर्नुहुन्छ भने स्थानीय तहमा प्रायः 1-2 जनाको दरबन्दी छ, उहाँहरूले किसान भेट्न सक्नुहुन्न। अनि उहाँहरूको काम के भएको छ भने केही चाहिँ ट्र्याक्टर चाहिँ दिनुपर्ने छ भने त्यही सूचना निकाल्ने, खरिद गर्ने, बाँड्ने प्रविधि दिन सक्नु भएको छैन। यसको कारणले गर्दा किसानहरू हौसिने ठाउँ छैन, किसानहरू निराश बन्नुपर्ने स्थिति छ। त्यसो हुनाले कृषिमा उन्नति प्रगति हुन नसकिकन हामी दिनानुदिन उत्पादन हामी खस्किँदै गएका छौँ। आयात ल्याएर बढाएर हामी खाँदैछौँ। यहाँसँग फेरि पनि म जोडिनेछु। यति बेला भने कार्यक्रममा पालो भएको छ छोटो ब्रेकको। कार्यक्रम 6 प्रश्नमा यहाँहरूलाई फेरि पनि स्वागत छ। हामीसँग हुनुहुन्छ राष्ट्रिय कृषक समूह महासङ्घका अध्यक्ष नवराज बस्नेत। नवराजजी, यहाँलाई फेरि पनि स्वागत छ। धन्यवाद। कुनै समय नेपालले धान निर्यात गर्थ्यो भन्दाखेरि दन्त्य कथा जस्तो लाग्न सक्छ, तर त्यो यथार्थ थियो। तर अहिलेको अवस्था भन्ने हो भने धान हामीले आयात गर्नुपर्छ, त्यो पनि ठुलो मात्रामा। अघि तपाईँले भन्नुभयो जस्तो हामी जीविकोपार्जनका लागि व्यवसाय गर्छौँ, हाम्रो भौगोलिक बनोट नै त्यो किसिमको छ कि कतिपय अवस्थामा पनि जेनतेन हामी धान्ने अवस्था रहन्छ, त्यो परिस्थिति हामीसँग बनिएको छ। तर कहिलेसम्म जीविकोपार्जनका लागि मात्रै यो कृषिमा आबद्ध हुने, व्यवसाय कहिले बन्ने होला, भारतसँग प्रतिस्पर्धा गर्ने कहिले बन्ने होला। नवलपरासीका कृषकहरूले केरा फलाउँछन्, काठमाडौँ उनीहरूले भारतको केरा व्यापारीसँग प्रतिस्पर्धा गर्न सक्दैनन्। भारतमा पनि कृषि आन्दोलन हुन्छ, त्यहाँ पनि कृषकका हरेक मागहरू पुरा भएन भन्ने हुन्छ, तर कम्तीमा नेपालको भन्दा त्यहाँ राम्रो छ। तर पनि हामी चाहिँ आज तपाईँहरू एउटा कृषक समूह छ, तपाईँहरूले एउटा कृषकहरूको नेतृत्व गर्नुहुन्छ, किसानहरूको नेतृत्व गर्नुहुन्छ। ठ्याक्कै त्यो किसानको पीडा चाहिँ राज्य तहमा तिमीहरूले बाध्य भएर बुझ है भन्ने अवस्थामा चाहिँ हामी कहिले पुर्याउन सक्छौँ होला? त्यो दबाब दिन सक्ने अवस्थामा हामी छैनौँ एकदम। अब यो दबाब दिने अवस्थामा किसान छौँ होइन, सङ्ख्याको हिसाबले हामी छौँ। तर किसानले मैले यो कुराहरू प्राप्त गर्नुपर्छ, मेरो यो अधिकार हो, मैले अधिकार प्राप्त गर्न सकिनँ भनेर अनुभूति गर्ने होइन, बुझ्ने त्यो चेतना आउने स्थिति अलिकति हामी कमै देख्छौँ अझै पनि किसानहरूमा। जस्तै त्यसलाई सङ्गठित रूपमा होइन आफ्ना कुराहरू राख्ने, सङ्गठित रूपमा आफ्नो कुराहरू उठाउने कुराहरू किसानमा अलिकता कमजोर छ। त्यसो हुनाले त्यसकै फाइदा सबैले उठाइरहेका छन् भन्ने हाम्रो अर्को एउटा गहिरो विश्लेषण पनि हो। अब त्यसको लागि नै हामीले अलिकता किसानलाई जागरुक गर्ने, सचेत गर्ने, सङ्गठित गर्ने अभियानमा हामी छौँ। र भोलि अहिले जसले जुन किसिमले हामीलाई बुझेको छ, शक्ति कमजोर छ, केही बेला जे गरिनु हुन्छ भन्ने किसिम जुन सोच छ, त्यो सोच धेरै समय नपाले हुन्छ। अब केही समयमा किसानहरूले आफ्नो किसिमबाट अधिकार खोजेर अगाडि बढ्छन्, यो कुरा सत्य छ। यहाँ कुनै पनि व्यवसायी भनौँ या व्यापार व्यवसाय गर्ने व्यक्तिले, उनीहरूको समूहले कुनै आन्दोलन गर्यो भने यहाँ राज्य तहमै थर्कमान हुन्छ। किसानको यति ठुलो सङ्ख्या छ, मैले त्यस अर्थले पनि जोड्न खोजेको यहाँसँग। भारतमै हेर्ने हो भने किसान आन्दोलन आज कहाँ पुगिरहेको छ, त्यसले होला निर्णायक अवस्थामा पुग्न सकेको छैन, तर पनि त्यसले एउटा ठुलो रूप लिन्छ। तर हामी कहाँमा चाहिँ किसान आन्दोलनले जुन गति लिनुपर्ने हो त्यो चाहिँ जान सकेको छैन। अब अहिलेसम्म नेपाली किसानहरू चाहिँ के भने यो हाम्रो भाग्यले गर्दाखेरि मैले केही कुरा पाइनँ, मल पाइनँ, बिउ पाइनँ, मेरो भाग्य छैन भन्ने हिसाबले एउटा आफू सन्तुष्टि बनेर बसेको हिसाबले
सन्तोष लिएर बसेको हिसाबले यो अवस्था आएको हो र धेरै समय अहिले पनि जोडेँ अब धेरै समय किसानहरू यो कुरा लिएर यसरी सन्तोष लिएर होइन मेरो चाहिँ यो भाग्यको खेल हो भनेर चाहिँ बस्नेवालामा छैनन् र केही समयमा हामी लागिरहेका छौँ हाम्रो त्यो पहल भइरहेको छ यी जुन किसानका चाहिँ आफ्ना आधारभूत चाहिँ अधिकारको बारेमा राज्यले जुन कुराहरू उपलब्ध गराउनु पर्थ्यो जुन सहजीकरण गर्नु पर्थ्यो त्यो नगर्दाखेरि उनीहरूलाई सचेत गर्दै सङ्गठित रूपमा अगाडि बढाउने तहमा हामी लागेका छौँ त्यो रिजल्ट हामी एकपल्ट देखाउँछौँ तर यहाँको प्रश्न जे छ कि अब हामी सधैँ यही निर्वाहमुखीमा बसिरहने कि व्यवसाय कसरी हुने भन्ने कुरा पनि यो अत्यन्तै चाहिँ महत्त्वपूर्ण विषय हो हामीले निर्वाहमुखी रूपमा किसान बस्न चाहिरहेको अवस्था होइन निर्वाहमुखीमा त राज्यले किसानलाई राख्न चाहेकै हो होइन यदि व्यवसायिक रूपमा जाने हो भने हामीले राज्यलाई पटक भनेका छौँ हाम्रो सङ्गठनको हिसाबले हामीले बोलेका छौँ अब हामीले चाहिँ जग्गा जमिन राज्यले के भन्छ भन्दाखेरि अब व्यवसायिक खेती सामूहिक खेती सहकारी खेती चक्लाबन्दी खेती भन्छ त्यो नेपालको हिसाबले नेपाली किसानहरूको चाहिँ चेतना इत्यादि हिसाबले हेर्ने त्यो त्यति धेरै हामी सम्भव देख्दैनौँ हामीले के भन्छौँ भने हामीले समूह खेती हामी कृषक समूह महासङ्घ पनि हो त्यस हुनाले समूह खेतीलाई प्रवर्धन गरौँ भन्छौँ राज्यले त्यो सुनिरहेको अवस्था छैन हामीले भनेको समूह खेती भनेको के भने एउटा एरिया हुन्छ एउटा क्षेत्र हुन्छ त्यो क्षेत्रको माटो परीक्षण हुन्छ त्यसको आधारमा त्यो माटोमा उत्पादन हुने चिज के हो स्याउ हो सुन्तला हो अथवा चाहिँ धान हो मकै हो कोदो हो के हो होइन त्यस्तो बाली पहिचान हुन्छ त्यो पहिचान भएको बाली र पहिचान भएको क्षेत्रमा त्यहाँ भएका जति किसानको जति जसको जमिनहरू छ त्यहाँका कोहीको 1 रुपैयाँ होला कोहीको 10 रुपैयाँ होला कोहीको 5 रुपैयाँ होला ती सबै किसानहरूले एउटै उत्पादन गर्ने गरी हैन उहाँहरूलाई चाहिँ समूह खेती गरौँ त्यहाँ चक्लाबन्दी रूपमा ठुलो उत्पादन हुन्छ त्यो उत्पादनलाई बजारीकरण गर्नेदेखि लिएर त्यो उत्पादन गर्दाखेरि त्यहाँ जस्तै सिँचाइको कुरा होला अरू प्राविधिक सहयोग गर्नुपर्ने क्षेत्र छ भने त्यही हिसाबले हामी सपोर्ट गरेर गयौँ भने उत्पादन हाम्रो व्यावसायिक हुन्छ हैन किसानको क्षेत्रमा आफ्नो जमिन आफैसँग रहन्छ किन किसानको लगानी जमिनमा छ किसानले अहिले जमिन चाहिँ त्यो एकदम त्यसलाई चाहिँ एउटै प्लटमा लगेर हैन ठुलो क्षेत्रमा लगेर आफ्नो जमिन चाहिँ आँठो फरिएको देख्न चाहेको स्थिति छैन नेपालको सन्दर्भमा त्यस हुनाले आँठो नफरिकन हामी चाहिँ व्यावसायिक रूपमा हैन त्यहाँको चाहिँ एउटा चक्लाबन्दी उत्पादन गर्न सक्छौँ समूहमा ठुलो उत्पादन गरेर हामी जान सक्छौँ र त्यसले व्यावसायिक रूप लिन सक्छ र बिस्तारै त्यो गर्दै जाँदाखेरि हामी अन्यत्र अरू हिसाबले पनि अगाडि बढ्न सक्छौँ भन्ने कुरा गर्दा जस्तो एउटा यति बेला आम उपभोक्ता बजारमा तरकारी किन्न जाँदैछ भने तरकारीको मूल्य कति छ उसलाई कति पिरोल छ त्यो मूल्यले भन्ने कुरा लगभग सबैलाई थाहा छ त्यो कुरा तर तपाईँ कृषकहरूले उत्पादन गर्नुहुन्छ बजारसम्म पुगेको हुन्छ एउटा उपभोक्ताले त्यति धेरै मूल्य तिर्छ त्यो मूल्य चाहिँ तपाईँहरूले पाउने कि नपाउने हो पाउनुभएको हुन्छ कि हुँदैन हामीले अहिलेसम्म कुनै पनि त्यस्तो खालको चाहिँ हामीले उत्पादन गरेको सही मूल्य पाएको किसानले सही मूल्य पाएको हामीसँग अहिलेसम्म त्यो चाहिँ रेकर्ड छैन कति पर्सेन्ट फरक हुन्छ कति बजारको मूल्य र किसानले पाउने मूल्य कति पर्सेन्ट फरक छ बजारको मूल्य र किसानको मूल्य भन्दा पनि म तपाईँलाई एउटा सानो उदाहरण दिन्छु म आफू किसान मैले बन्दा चाहिँ उत्पादन गरेँ मैले गरेको बन्दा उत्पादन गरेको चिजलाई मैले चाहिँ बजारमा लगेँ हैन मैले चाहिँ 8-9 महिना लगाएँ फलाएँ त्यसपछि गाडीमा हालेँ त्यसपछि लिएर गएर बजारमा लगेँ मैले 15 रुपैयाँ किलोमा मैले बन्दा बेचेँ त्यही एकजना अर्को बिचको मान्छे अर्को पनि उहाँले पनि लिएर गएर फेरि उपभोक्ता तहमा पुर्यायो भने बिचकै बिचौलिया मान्छे नै हो उहाँ आउनुभयो आइसकेपछि त्यो बन्दा म लान्छु भन्नुभयो त्यो चाहिँ बोरादेखि लिएर सबै त्यही छ मैले त्यहाँ चाहिँ काँटामा उचालेको छु त्यहाँबाट झिकेर मैले राखेको छु अनि त्यहाँ कुरा गर्दाखेरि त्यही त्यो बिचमै के कुरा भने डबल 30 रुपैयाँ किलो भनेर भने 30 रुपैयाँ किलोमा उहाँले उठाएर लिएर जानुभयो अब उहाँले पनि त्यो लिएर गएर उपभोक्ताका दिँदाखेरि कतिमा दिनु होला तपाईँ नै अनुमान गर्नुहोस् उहाँले त कमसेकम 45 रुपैयाँ घटीमा त त्यो बन्दा उहाँले त उपभोक्तालाई दिनु भएन भनेपछि ग्याप कति भन्ने कुरो यही एउटा सानो उदाहरणबाट प्रश्न हुन्छ त्यसपछि मैले त्यत्रो अन्तर हामी यत्रो समय लगाएर उत्पादन गर्दाखेरि त हामी चाहिँ यति पाउने उसले चाहिँ एउटा बोरा उचाल्ने भएर जोख्या भरमा त्यत्रो चाहिँ 50% खाने फेरि उपभोक्ता तहमा अर्को चाहिँ 50% जोडिने हो भने अब यो काम गर्नु चाहिँ राज्य न किसानको पक्षमा छ न उपभोक्ताको पक्षमा छ बिचौलियाको पक्षमा छ अहिले त के भने जति हामीले गरेका किसानको उत्पादन तपाईले हामीले हेर्ने भने त्यो सबै बिचौलियाको हातमा छ र किसानले खासै उत्पादन गरेको चिज बजारमा पनि धेरै पुग्न सकेको अवस्था पनि छैन साना उत्पादन छ त्यो उत्पादन बजारमा उसले चाहिँ लिएर गएर सही ढङ्गले बेच्न सकेको छैन अनि राज्यलाई सजिलो के भएको छ भने ट्रकमा ल्याएर चाहिँ उपभोक्तालाई खुवाउन सजिलो भएको छ हाम्रो किसानको उत्पादन खेतबारीको उत्पादन के छ
त्यसलाई सङ्कलन गर्ने, त्यसलाई चाहिँ सङ्कलन गरेर बजारीकरणमा सहयोग गर्ने भन्दा पनि ट्रकको उत्पादन ल्याएर सट्टा लाएर दिन सक्यो भने राज्य हाई भएको स्थिति। त्यसो हुनाले किसानका उत्पादनहरू चाहिँ छन् त्यो खेर गएको अवस्था छ र त्यो खासै बजारीकरण भएको स्थिति एउटा त्यो छैन भने अर्को सही मूल्य पाएर उसले उपभोक्ता तहमा पुर्याउन सकेको स्थिति छैन र बिचौलियाले को अलिकता कमिसनमा उपभोक्ता पनि मारमा छन् र किसान पनि मारमा छन्, यो अवस्था छ। अब हामी करिब करिब कार्यक्रमको अन्त्यमा छौँ न त, मैले अघि सुरुमै पनि यो कुराकानी गर्ने भन्दै पनि हामी आम किसानको यति धेरै समस्या छन् कि यो आधी घन्टाको बसाइ अपुरो नै हुन्छ जस्तो पनि हुन्छ। अब यो पटकको बजेटलाई हेर्ने भने 55 अर्ब 97 करोड करिब बजेट कृषिको लागि भनेर छुट्याइएको छ। पर्याप्तताका आधारमा हेऱ्यो भने यो कस्तो अवस्था हो र यी खर्च कतिसम्म गर्न सक्छ राज्यले, गर्छ यी पूर्णमा अहिलेसम्मको कृषिको बजेटलाई यहाँले कसरी हेर्नुभएको छ, एकदम संक्षेपमा भन्नु होला। नेपाल सरकारले जुन यो 79-80 को लागि उहाँहरू जुन बजेट भाषण गर्यो, त्यो बजेट भाषण गरिरहँदाखेरि कृषिमा 55 अर्ब 97 करोड रकम चाहिँ जुन विनियोजन गर्यो, गत वर्ष 45 अर्ब 9 करोड रकम विनियोजन गरेको थियो। यसपालि त्यसको भोलमको हिसाबले हेर्ने भने 10.5 अर्ब रकम प्लसमा चाहिँ बजेट विनियोजन गर्यो देखिन्छ। त्यहाँभित्र क्रियाकलापगत रूपमा हेर्ने भने त्यति धेरै नयाँ कार्यक्रमभन्दा पनि पुरानै कार्यक्रमहरू होइन यथावत रूपमा अलिकता फरक ढङ्गले सञ्चालन गर्ने सोचका साथ ल्याइएको छ। तपाईँको यो भोलमको कुरा गर्दाखेरि त अझ के भने हामी कृषि प्रधान देशका किसानहरू, हामी 67% किसानहरू छौँ। राज्यलाई कुल गृहस्थ उत्पादनमा 27% योगदान हामी किसानले पुर्याइरहेका छौँ अहिले पनि। भनेपछि हाम्रो योगदान चाहिँ 27% छ। राज्यले अहिले हामीलाई चाहिँ बजेट विनियोजनमा चाहिँ 10.5 अर्ब चाहिँ प्लस गर्यो भनेर हामीले भनिरहँदाखेरि पनि त्यसले त झन्डै 2.8 अथवा 3% पनि सायद चाहिँ भोलममा टेक्दैन होला। त्यसो हुनाले कृषिलाई पहिलो प्राथमिकतामा राखेर हामी अगाडि बढ्ने भनेर राज्यले भने तापनि नीति तथा कार्यक्रम घोषणा गरे तापनि बजेटलाई हेर्दाखेरि हामी त्यो पाउँदैनौँ। त्यसो हुनाले किसानलाई त्यहाँनिर नै होइन जुन किसिमले चाहिँ प्राथमिकता दिएर अगाडि बढाउनु भन्यो तर बजेटले प्राथमिकता दिएको स्थिति छैन, पहिलो कुरा। दोस्रो कुरा, बजेटमा अहिले जे कुराहरू आछ राष्ट्रिय कृषक समूह महासङ्घ नेपालले संस्थागत रूपमा उठान गर्दै आएका केही कुराहरू सम्बोधन भएको छ। त्यो हामीलाई त्यस्तो हिसाबले हामी एकदम धन्यवाद पनि दिन चाहन्छौँ। जस्तै स्थानीय तहमा कृषि प्राविधिक र विज्ञहरू छैन। हामीले के भन्थ्यौँ भने पालिका तहमा विज्ञ, वडा तहमा प्राविधिक पुर्याउनु पर्यो भनेको यसपालिको बजेटले सम्बोधन गरेको छ है, सम्बोधन गरेको छ। सम्बोधन गरेको कुरा हामीले गरेको छ भन्नु पर्यो। किसानले ऋण पाएन भन्ने कुरा गरेका थियौँ हामीले, कृषि कर्जा कोष स्थापना गर्ने भनेको छ होइन, त्यसलाई केही रकमहरू छुट्याएको छ। अब किसानलाई पेन्सनको लागि भनेर चाहिँ पेन्सनको लागि केही चाहिँ कोषको रूपमा स्थापना गर्ने भनेर चाहिँ लागेको छ। यावत कुराहरू हेर्ने, बिमाको लागि पनि 80% बिमा चाहिँ शुल्क चाहिँ त्यहाँ बेहोर्ने भन्ने कुरा छ। धेरै कुराहरू राम्रो देखिन्छ। तर समग्रमा भन्नुपर्दा अहिले पनि हामीलाई लाग्ने कुरा, हिजोदेखि नै हामी तर्सेको कुरा चाहिँ के अरे, हिजो जति बजेट विनियोजन गर्ने त्यसपछि कार्यान्वयन नगर्ने चाहिँ हाम्रो यहाँको त चलन। कतिपय अवस्थामा कृषि मन्त्रालयले छुट्याएको बजेट स्थानीय सरकारसम्म पुगिसकेपछि रकम अर्कैतिर लाने पनि देखियो। अब अहिले त्यसो भने म अलिकति सकौँ त्यसपछि यो कार्यक्रमलाई चाहिँ उहाँहरू के हामीलाई के लाग्छ भने अहिले पनि कार्यक्रम जति राम्रो भएर बोलिरहेका छौँ हामीले, एकदम प्रभावकारी छ, किसान मैत्री छ भनिरहेका छौँ, तर कार्यान्वयन हुने सन्दर्भमा यो त्यति चाहिँ सहज छैन है, सहज छैन। त्यसो हुनाले कार्यान्वयनमा हामीलाई शङ्का छ। कार्यान्वयन यदि सरकारले राम्रो ढङ्गले गर्न सक्यो भने हामी अर्को वर्ष अर्को पटक यसै गरी तपाईँसँग बस्दाखेरि हामी सरकारलाई धन्यवाद दिने पक्षमा पनि छौँ। अब हामी कार्यक्रमको एकदमै अन्त्यमा छौँ। विशेष गरी मैले यहाँसँग एउटा मेरो अन्तिम जिज्ञासा के भयो भनेदेखि एउटा बच्चालाई तिमी के बन्छौ भन्दाखेरि त्यसले म पाइलट, डक्टर, इन्जिनियर बन्छु भने जस्तै किसान बन्छु भनेर भन्छ होला। अनि एउटा किसानले तपाईँ के गर्नुहुन्छ भने त म किसान भनेर भिजिटिङ कार्ड निकालेर दिन सक्छ होला। कुन अवस्थामा के भयो भने यो चाहिँ कस्तो भने नेपाल सरकारमा अहिले कृषिलाई चलाउने कृषि ऐन छैन। कृषि ऐन भनेको कानुन हो। कृषि ऐन निर्माण हुनुपर्छ। कृषि ऐनलाई टेकेर विभिन्न खालका कार्यविधिहरू बनाएर चाहिँ राज्यले आफ्ना गतिविधिहरू चाहिँ तिनै तहको सरकारले आफ्ना गतिविधिहरू सञ्चालन गर्नुपर्छ। त्यो भित्र रहँदाखेरि सबभन्दा पहिला किसानलाई किसान को होइन भन्ने कुरा चिन्ने र किसानलाई सम्मान गर्ने ठाउँ बनाउनुपर्छ। र त्यो ठाउँ भनेको के भने किसानलाई वर्गीकरण सहितको किसान परिचय पत्र वितरण गर्ने दिने र त्यो परिचय पत्रको आधारमा ऊ कस्तो खालको भूमिहीन किसान हो भने अर्काको जमिन कमाएर कृषि श्रमिकको रूपमा काम गरिरहेको छ, म अब
जमिन पाएँ भने म चाहिँ के अरे उत्पादन गरेर मेरो जीविका चलाउँछु भने उसले जमिन पाउनु पर्यो, उसलाई मलदेखि लिएर अन्य सेवा सुविधाहरू उपलब्ध गराउनु पर्यो होइन, खेती गर्ने वातावरण बनाउनु पर्यो। त्यस्तै साना मध्यम र ठुला किसानहरूलाई नै उसको क्षमताअनुसार राज्यले सहयोग गर्ने, किटान गरेर सहयोग गर्ने र उसले सहयोग गरेको क्षेत्रमा काम गरेन भने दण्ड पनि गर्ने, सजाय पनि गर्ने खालको नीति लियो भने र किसान साँच्चै नै अब यो किसान चाहिँ महत्त्वपूर्ण अङ्ग हो भनेर जहाँसुकै पनि किसानलाई सम्बोधन गर्ने, सम्मान गर्ने कुरा भयो भने अबका अहिलेका चाहिँ युवाहरू, पढे लेखेका मान्छेहरू पनि बल्ल कृषितर्फ आकर्षित हुन सक्छन्। एउटा कुरो भने अर्को, किसानले उत्पादन गरेको चिजलाई किसान तिमी उत्पादन गर, तिम्रो उत्पादनको चाहिँ समर्थन मूल्य यो, त्यो मूल्यमा चाहिँ तिमी बिक्री गर्न पाउँछौ। यदि बिक्री भएन भने पनि राज्यले तिम्रो चाहिँ उत्पादनको भुक्तानी दिन्छ भन्ने ग्यारेन्टी सरकारले लिने हो भने कृषिमा युवाहरू पनि आकर्षित हुन्छन्, त्यसपछि यहाँका पढे लेखेका मान्छेहरू पनि आकर्षित हुन्छन् र त्यो सम्मानित पेसा हो भन्नु पर्यो। अहिले चाहिँ कृषि भनेको त यो केही पनि होइन कि, यो चाहिँ गइ गुज्रेको दुःखको इत्यादि भने छैन। कृषि भनेर त केही पनि होइन। मेरो छोरालाई मैले खेतीमा लगाउन सक्दिनँ भने म किसानको नेता के भन्ने होइन। हामीले यो छलफल गरिरहेको छ भने राज्यले पनि त्यो चिन्तन बनाउन लियो भने पक्कै पनि विदेशमा गएका युवा पनि आएर यहाँ खेतीमा लाग्छन्। यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धेरै धन्यवाद, नमस्कार। दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो राष्ट्रिय कृषक समूह महासङ्घका अध्यक्ष नवराज बस्नेत। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलिको कार्यक्रममा हामी अन्य अतिथिहरूसँगको कुराकानी लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।